my channel again. Hope you all are doing good. Ani as a it's main puja ko din as a hokul puja ko din mom dad haru dai bhauju uncle aunty haru sabai uta puja haru gardai hununcha start bhaisakeko cha ani hami pani byanai uthera ma ta byanai utheko thie ani mero husband pani aile uthera naidai garnu bhayo ani aile aba hami haru sabai hami pani yeso puja ma herna la uta tira janchau ekechin ani अहिले त्यसपछि मेबी एकछिन यसो तल यसो स्ट्रोलिङ गर्छौँ होला यतिकै तलतिरतिर दोकानहरूतिर गाउँतिर बाबुहरू अनि नानीहरू भएर जान्छौँ अनि सो लेट्स सी उता पूजामा के गर्दै हुनुहुन्छ बेबी से हाई टु माई ब्लग हेलो हाई हाई ल प्लिज लाइक एन्ड सब्सक्राइब लाइक सब्सक्राइब फर लाइफ हाई बुनु फर 5 million यहाँ के भन्दैछ अहिले बटु बटुको स्पेसल पूजा गर्दा हाम्रोमा स्पेसली चाहिने बटुको बटु खिर अब यसपछि खिर बन्छ दुध तल के हो क्या तलबाट कसैसँग पठाइ नुहाउँदाखेरि कस्तो फिल भयो त चिसो पानीले रिफ्रेसिङ तर मैले तातो पानी तताइदिएको त थिएँ ड्याडीले बनाइदिनु भएको थियो बट यु प्रिफर टु टेक बाथ विथ यो चिसो पानीले नुहाउनलाई उयो गर्नु भयो एकदम रिफ्रेसिङ भयो भन्दै हुनुहुन्थ्यो बाबु हाई से हाई टु माई ब्लग स्टाइल हेलो डिस्टर्ब त नगर मलाई ए चमत्कार दादाले पकाउँदै हुनुहुन्छ भुटुवा हजुर हेलो तलैसम्म त के जाने नि यहीँ बसौँ है के जाने तल तल जाने आज पूजाको अनदर डे तर घरमा अझै एउटा पूजा भइराखेको छ अनि हामीहरू अहिले दुईजना भएर घुम्न हिँडौँ न त गाउँतिर के कसो छ भनेर यतिकै फ्रेस के गाउँतिर यतिकै माथि फ्रेसमा यतिकै हिँड्दै हिँड्दै जाउँ के अरे घुम्न जाउँ भनेर यतिकै निक्लेको अनि सोधेको यतिकै कहाँ भनेर यहाँ गुफा एउटा गुफा छ भन्नुभयो महादेवको जुन एउटा मूर्ति छ मन्दिर छ भनेर भन्नुभयो अनि त्यहाँ सोध्दै सोध्दै हामीहरू आइपुग्यौँ यहाँ भर्खर जस्ट आइसकेको छौँ यहाँ एकदम नेचर एकदम यस्तो पिसफुल छ नि केही चिजको आवाज छैन यहाँ हाफ एन आवर यत्तिकै बस्यो भने त यस्तो
कस्तो त्यो माइन्डै फ्रेस हुने खालको छ नि. यस्तो पोखरीको बिचमा यसरी महादेवको शिवजी भगवान्को यसो मूर्ति अनि शिवलिङ्गहरू राखिएको रहेछ. सोधौँ न यहाँ जाऊँ के मन्दिर रहेछ कि यो त के छ यता हेरौँ त के यता कता जान्छ नि ठुलो पोखरी ए हामी त बुटवल बुटवल देख्छ ए हजुर राम्रो छ जाम न धन्यवाद. यो खास के को मन्दिर हो? यो शिवजीको साउनमा बर्खामा चाहिँ गङ्गाजी चाहिँ बिटिडी हुन्छन् भनेर भन्ने हिसाब किताबले चाहिँ साउनमा चाहिँ यहाँ नुहाउन भनेर चाहिँ मान्छेहरू आउँछन्. यहाँको मेन पर्व भनेको शिवरात्रि. हजुर हजुर. अब यो मन्दिरको जहिले स्थापना भएको जन्मोत्सव हजुर त्यसपछि चाहिँ तपाईँको साउनमा साउनमा अब रेसुङ्गामा पोखरी छन् रेसुङ्गा पोखरी नुहाउन जान्छन्. यहाँ पनि पहिले पहिले पर्वहरू हुँदाखेरि चाहिँ अब यहाँबाट चाहिँ कुरौनी घोटेर त्यहाँबाट यो सिधा भेटी लिएर चाहिँ यहाँबाट रेसुङ्गा जाने रेसुङ्गाबाट चाहिँ सिधा भेटी लिएर यहाँ आउने त्यस्तो प्रचलन हो परम्परा हो. हजुर फलिरहेछ अहिले खाने भर्खर फलेको होला मतलब पाकेको छ खान मिल्ने छ मिल्छ कस्तो रहेछ कहाँबाट जाने हो त भयो ए त्यही उतै प्लमै हो यहाँको रातो रातो भरेछ कि अलिअलि. यो फुल चाहिँ कति राम्रो देखेको जताततै है चाहिँ हिँड्ने गर्ने गचाङगुचुङ किम्ला चाहिँ हिँड्ने ठाउँमा बसेँ यसो एकान्त ठाउँमा जान पा कस्तो हुँदो शान्ति लिनु भन्ने जस्तो हुन्छ. अब त्यस्तो छ भने अब त्यो तालो छ नि उते हजुर हजुर त्यो तालो खोला यसो मास्तो जानु सल्लाह गुटाहरू छन् चौपारी जस्तो बनिएको छ यसो बस्नु भन्नु यताउता सबै हिँड्दै जानु पर्यो त्यहाँ हिँड्दै ए हुन्छ त्यहीँ जाऊँ न. त्यहीबाट गयो अब यसो मोटरसाइकल लिएर गएर उतै अझै माथि जाने भएदेखि मोटरसाइकल लिएर गएर उता उम्मिएर त्यहाँ त्यो फलामको गेट छ त्यो फलामको गेट खोलेर भित्र बस्नु हुन्छ हुन्छ बाइकमा जाने हुन्छ हुन्छ के गर्ने माथि जाने जान हामीले लालीगुरास स्पट गरिसक्यौँ. यहाँ पुरै यो त्यहाँ बुवाले भनेअनुसारले हामी यता माथि आयौँ बा यहाँबाट गयो भने त सिधै गइन्छ है. यहाँ पुरै लालीगुरासहरू यसरी कहाँ निकाल्नु भयो खानालाई त्यहाँ कसरी खाने हो यहाँ हामीले हिजो उहाँ घर खाएको थियौँ छैन कि यति यता हुनुपर्ने के अरे यो रुख भए बरु तान्न हुन्थ्यो धेरै धेरै बनाएर पुरै लालीगुराँस यहाँ यता जङ्गल रहेछ यहाँ छ कति धेरै ऊ वहाँ ऊ त्यो बोटतिर त्यतातिर छ त्यता छ तर अफकोर्स हामी त्यता जान सकिँदैन. एउटा नजिकको भनेको यो रहेछ एन्ड यो साइडमा पनि यतातिर पनि पुरै छ भित्रभित्र देखिरहेछ. Wow, very very beautiful.
एउटा मात्रै टिपेर लैजाऊँ न त घर दबाई हुन्छ नि यो औषधि खसेको वाला लैजाऊँ न त भुइँमा हुँदैन एउटा टिपेर के एउटा टिपम के यो सबै लालीगुराँसकै बोट होला है रुख पुरै लालीगुराँसको त बल्ल यहाँ आयौँ हामी कहाँ लालीगुराँसै छैन भनेको त फाइनली हामीहरू माथि जहाँ अघि हामीले एउटा महादेवको त्यो मन्दिर रहेछ त्यहाँनिर मन्दिरबाट जुन एउटा बुवा हुनुहुन्थ्यो उहाँ बुवाले भनेअनुसारले यहाँ माथि आयौँ एकदम राम्रो ठाउँ रहेछ एकदम वी आर भेरी भेरी थ्याङ्कफुल उहाँसँग चाहिँ किनभने लालीगुराँसको त्यो जुन बोटहरू हामीले एउटा दुइटा त देखेको थियौँ तर यहाँ चाहिँ पुरै लालीगुराँसै लालीगुराँसको जङ्गल रहेछ तर अब त्यो तल त हामीलाई जाने कताबाट हो थाहा छैन बट माथिबाट साइड साइडमा देख्यौँ टाढा टाढा होइन धेरै छ कि यस्तो छ कि लालीगुराँस तर यस्तो सिधै ढाडो तलवाला यस्तो स्लोप जस्तो खालको ठाउँमा रुखहरू छ त्यसमा चाहिँ लालीगुराँस फुलिरहेको छ अब त्यहाँ जान त मिल्दैन बट हामीले मैले फर्स्ट टाइम होला यति धेरै लालीगुराँसको रुखहरू इन्काउन्टर गरेको सो आइएम भेरी भेरी थ्याङ्कफुल उहाँ बुवाले भनेअनुसार चाहिँ अझै माथि गएर माथि अझै टपमा भन्नुभएको हामी लगभग आउन त आइसक्यौँ तर यहाँबाट नै अब फर्क्यौँ यहाँबाट पनि अलरेडी राम्रो भ्यू पनि रहेछ यहाँबाट जुन गाउँहरू देखिने त्यस्तो पनि रहेछ अझै उहाँले भनेअनुसार माथि टपमा गयो भने चाहिँ एकदम राम्रो भ्यू देखिने पार्ट देखिने त्यस्तो छ अरे तर अलिकति धेरै डाइरेक्ट यस्तो अग्लो रहेछ हिँड्नु पनि पर्ला फेरि भनेर भयो यहीँबाट रिटर्न हो भनेर हामीले डिसाइड गऱ्यौँ सो अब हामी फेरि रिटर्न ब्याक हुन्छौँ यहाँ अलि अगाडिबाट देखाउनुपर्छ खै म क्यामरा देखाउँछु यो यता देख्न सक्नुहुन्छ हजुरहरूले यो गाउँ उता देखेको छ कि छैन यो यस्तो राम्रो टेरेस फार्मिङ भनेर हामीले जुन सानो सानोमा पढ्थ्यौँ नि स्कुलहरूमा त्यो पढ्दाखेरि देखाउँथ्यो त्यो टेरेस फार्मिङहरू त्यो ठ्याक्कै यहाँ यस्तो राम्रो देखिरहेको छ यो यहाँबाट अलि देखिएन कि ऊ यहाँ जुन देखेछ नि ऊ यहाँ हो यो गाउँ हो यो एक्ज्याक्ट यो गाउँ अझै क्यामेराले जस्टिस गरिरहेको छ होइन आज हाम्रो पुनाइले हेर्दा चाहिँ धेरै राम्रो देखिरहेछ जङ्गलहरू यो रोड पनि कस्तो मजाको घुमाउरो देख्दा पनि यस्तो राम्रो देखिरहेको तर हामी जाने यताबाट चाहिँ होइन हामी यताबाट जान्छौँ सो अब हामीहरू वी आर गोइङ ब्याक अब घर जाने हो कि मेबी एउटा रिसोर्ट छ अरे अनि त्यहाँ पनि एउटा कति राम्रो भ्यू देखिने त्यस्तो खालको छ अरे त्यहाँ पनि जाने प्लान चाहिँ छ लेट्स सी डाइरेक्ट घर जान्छौँ या त्यहाँ जान्छौँ सो वी आर गेटिङ ब्याक हामी ठिक यु गाइज अलोङ अरू के देखिन्छ बाटोमा कस्तो के नयाँ नयाँ कहिले नदेखेको स्पेसिसहरू देखिरहेको छु मैले प्लान्ट्सहरूको के भन्छ प्लान्ट्सको स्पेसिसलाई काफल यो चाहिँ छ यहाँ 1000 रुपियाँ काफल छ होला कहाँबाट टिपेर ल्याएर आउनुभएको नि एक्लै अरे रे कहाँबाट टिपेर नल्याउनुभएको नि एक्लै फेरि बोलाउनु पर्छ नि मलाई नि दिया पनि है त पिटाइहाल्छ नि अन्त बाबु यता आऊ त किन भिजेर आएको त गाली खानलाई राखेको यो त यिनीहरू दुइटा रुजेर राखेको